सबैलाई प्रेमले अभिवादन। आज तिहारको भाइटिका लगाउने दिन, अहिले विश्वभर नै छरिएको मूल हिन्दू धर्मका विशेष गरेर यो भाइटिकामा यसमा सहभागी भइरहेका छौँ। प्रत्यक्ष रूपमा यो भाइटिका मनाउनेहरू सहभागी छौँ भने यो ठुलो चाडपर्व सुनेर जानेर अप्रत्यक्ष रूपले पनि सबै यसमा सहभागी हुनुहुन्छ। यो टिकाको प्रसङ्गमा दिदी बहिनीले दाजुभाइलाई यो टिकाको साइडमा पूजाआजा गरेर अनि यो सप्तरङ्गी टिका अर्थात् रेखा रूपमा लगाइदिनुहुन्छ र त्यसपछि फेरि दाजुभाइहरूले दिदीबहिनीहरूलाई टिका लगाइदिएर अनि आफूले सकेको उपहार दिनुहुन्छ। यसरी विभिन्न ठाउँमा विभिन्न रूपमा आफ्नै किसिमले यसमा मनाइएको हुन्छ। यो हरेक चाडपर्वले वास्तवमा सबैलाई त्यो परमात्मामा नै पुर्याएको हुन्छ। परमात्मामा पुर्याएर आनन्दै आनन्दले रहने वातावरणको सिर्जना प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भएको हामी पाउँछौँ। यो तिहारको भाइटिकाको प्रसङ्गमा पनि अब जो टिका हामी लगाउँछौँ या लगाइदिन्छौँ सात रङको बाट, अब यो टिका चाहिँ नि यो सुरक्षाको लागि अर्थात् विघ्न बाधाहरू नआउन् र यो टिकाले जय विजयको काम गरोस् भनेर यसरी सङ्केत गरेको हुन्छ। र यो सातवटा जुन रङ छ यसको धार्मिक पृष्ठभूमि के छ भने, अब रङमा त अब सेतो रङ, खैरो रङ, अब रातो रङ, निलो रङ, बयलो आदि रङहरू हुन्छ भने यो सातवटालाई यो विशेष धार्मिक अर्थ के छ भने, जसलाई हामीले टिकासँग जोड्यौँ भने हामीहरूले यस अवसरमा पनि हामी सबैले परमात्माको अनुभव गर्न सकेर आनन्दै आनन्दमा हामी रहिरहन स्थायी रूपबाट सक्ने हुन्छौँ। यसैले हामीले सामान्य रूपमा यसलाई एउटा सामान्य पर्वको रूपमा मात्रै नलिएर सबैले हामी यस माध्यमबाट अर्थात् भाइटिकाको माध्यमबाट परमात्मामा परिणतिको अवसर जुन छ यसलाई पनि हामीले लिएर रहिरहनुबाट हामी सबैको जीवन, संसारका सबैको जीवन ज्यादै सुखमय हुन पुग्छ। किनभने हरेक व्यक्तिको शरीरको कुनै निश्चय हुँदैन, सयौँ विघ्न बाधाहरू छन्, कुनै विघ्न बाधाले पनि शरीर छुट्न सक्छ, जान सक्छ, गयो भने त्यसमा कुनै आश्चर्य हुँदैन। किनभने यो जतिखेर पनि यस्तो पानीको थोपा, पानीको जो बुदबुद हुन्छ थोका, त्यो जति बेला पनि फुट्न सक्छ, त्यो फुट्यो भने त्यसमा कुनै आश्चर्य हुन्न, त्यो फुट्नु स्वाभाविक हो। फोका निक्लिएको हुन्छ, खडा भइराखेको हुन्छ, फेरि त्यो फुट्दै पनि गइराखेको हुन्छ। त्यस्तै फोकाको रूपमा पनि यो मानिसको शरीरलाई हामी लिने गर्छौँ र यसले हामीले जो प्राप्त हाम्रो समय छ, बुद्धि सहितको मानिसको योनि, मानिसको जुनी जो प्राप्त छ,
यसलाई हामीले पुरा प्रयोग गरेर यो चाडपर्वको अवसरलाई छोपेर पनि हामी आफ्नो वास्तव स्थायी आनन्द स्वरूपमा हामी जाने प्रयत्न गर्नु हामी सबैको लागि धेरै राम्रो हुन्छ। अब यो सात रङमा धार्मिक पृष्ठभूमि के छ भने अब उद्देश्य त परमात्मामा परिणतिपूर्वक आनन्दै आनन्दमा रहिरहनु हो। अब यसको लागि सुरुमा मुमुच्छा भन्ने हुन्छ, सातमध्ये एउटा। यो चाहिँ के भने परमात्मामा पुग्ने इच्छा, परमात्मामा रहने इच्छा, मुक्ति हुने इच्छा, यस्तो पहिलो सङ्केत छ भने दोस्रो सङ्केत चाहिने यो परमात्मापूर्वक आनन्दमा रहिरहनको लागि स्वभाव चाहिने राम्रो हामीले बनाउनु पर्छ। दुई नम्बरमा स्वभाव राम्रो, अर्थात् स्वभाव राम्रो भन्नाले सात्विकी स्वभावको हामी हुनुपर्छ। हामीले जे खान्छौँ त्यो चाहिने राम्रो होस् अथवा सात्विक होस्, अनि हामी जहाँ यताउता जान्छौँ त्यो चाहिने एउटा राम्रो होस्, शिक्षाप्रद होस्, आफूलाई उपदेशहरू मिल्ने स्थानहरू होस्, हामी जहाँ जान्छौँ हाम्रो आचरणहरू चाहिँ नि हाम्रो राम्रो होस्, यसरी हाम्रो जो व्यवहार हामी जो गर्छौँ त्यो चाहिँ नि एकदम उत्तम होस्, अरूबाट हामीले राम्रो व्यवहार चाहन्छौँ त्यस्तै व्यवहार हामीले सबैलाई गर्न सकौँ, यसरी हामीले हाम्रो स्वभावहरूलाई स्तरीय अर्थात् सात्विक चाहिँ नि गराउनु पर्छ। दोस्रो सङ्केत हो, दोस्रो धार्मिक सङ्केत। तेस्रोमा के छ भने हामीहरूको चाहिँ नि चित्त एकदम शुद्ध होस्, सफा होस्, हामीहरूको मन बुद्धि चित्त निर्मल सफा होस्। जस्तो अब दुई तिन वर्षको बच्चाहरूको दिल कस्तो हुन्छ भने सफा हुन्छ, उनीहरू ढाँट्न पनि जान्दैनन्, उनीहरूले त्यो अनावश्यक चिन्तन पनि गर्दैनन्, जे कुरा आछ सिधै भन्छन्, सिधै लिन्छन्, अनि केही नचिताएर आनन्दले बस्छन्, जसबाट उनीहरूको चित्त शुद्धि भएको चाहिँ नै हामी पाउँछौँ। त्यस्तै हामीहरूको पनि चित्त शुद्धि चाहिँ नै हुनुपर्छ, यो चाहिँ नि तेस्रो हो। चित्त शुद्धिको लागि सबभन्दा सजिलो तरिका हामीले हरेक जे काम गर्छौँ त्यो चाहिँ नि आशा इच्छा नलिएर ईश्वरमा अर्पणपूर्वक कर्तव्य भावले गरिराख्यौँ भने र साथसाथै हामीले आफ्नो इष्ट देवताहरूको उपासना भक्ति गर्ने गरिराख्यौँ भने यसरी हाम्रो सजिलैसँग चित्त शुद्धि हुन्छ। तेस्रो चाहिने सङ्केत हो, धार्मिक सङ्केत। अब चौथो के छ भन्दाखेर यहाँ वास्तवमा भएको आत्मा मात्रै हो जो हामी सबैको भित्र छ र त्यो आत्मा नै सर्वव्यापक रूपले परमात्मा भनिने हुन्छ र जो परमात्मा हो परमात्मालाई नै भगवान् भनिन्छ। यसरी आत्मा परमात्मा ब्रह्मको हामीले विवेक चाहिँ नि गर्नुपर्छ, अर्थात् यो नित्य सत्य हो, आफ्नो वास्तव स्वरूप हो, यसलाई बिर्सिएर जुन हामी सरी संसार देख्छौँ त्यो चाहिँ नि वास्तवमा होइन, स्वप्न बराबर हो। यसरी हामीले चाहिँ नि यो चाहिँ नि विवेक चाहिँ नि हामीले गर्नुपर्छ, सत्य वस्तुलाई लिने, असत्य वस्तुलाई असत्य हो भनेर जान्ने, यस्तो विवेक चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्छ। अब अर्को चाहिँ नि के छ भन्दाखेरि अब यो चाहिँ नि अब वास्तव त ईश्वर हो, अर्थात् परमात्मा ईश्वर हो भएको, यसैले हामीले ईश्वरलाई सधैँ लिइरहनु पर्छ। सगुण भगवान् हो या निर्गुण भगवान् हो, हामीले पहिला सगुणको रूपमा लिनुपर्छ अनि पछि हामी निर्गुणमा बद्धिन पुग्छौँ। यसरी हामीले चाहिँ निरन्तर ईश्वरलाई लिइरहनु पर्छ किनकि हाम्रो लक्ष्य त परमात्मा प्राप्ति हो, परमात्मा प्राप्तिपूर्वक आनन्दमा रहिरहनु हो। त्यसैले हामीले ईश्वरलाई सधैँ सर्वदा आफ्नो कामकाजको साथ साथमा याद चाहिँ गरिरहनु पर्ने हुन्छ। अनि अब यो चाहिँ नि पाँचौँ हो। अब चाहिँ छैटौँको के छ भन्दाखेरि यसरी हामी लगातार ईश्वरलाई हामीले चाहिँ लिइरहेपछि के हुन्छ भने हामीले यसको परिणामले परमात्मालाई पाउँछौँ। परमात्मालाई पाउनु भनेको वास्तव आफूले आफूलाई पाउनु हो। अब किनभने परमात्मा भनेको त सधैँ रहिरहने हो, सधैँ रहिरहने किनभने हामी त सधैँ रहिरहन चाहन्छौँ, हाम्रो हरेक स्वभावले के भनिराखेको छ भने हामी त सधैँ रहिरहनेवाला हौँ, किन हाम्रो स्वभाव त हामीले त मर्ने सड्ने हाम्रो त स्वभाव छैन नि, हाम्रो त सधैँ रहिरहने स्वभाव छ। त्यस र अर्को कुरा
हामी स्वावलम्बन भएर रहन चाहन्छौँ, हामी आफ्नो खुट्टामा आफै उभिएर रहन चाहन्छौँ। हाम्रो कोसिस त त्यो छ नि त, आफू आफ्नै आफैमा निर्भर भएर हामी रहन चाहन्छौँ, यो हाम्रो स्वभाव हो। अब यो चाहिने परमात्माको स्वरूप हो, किनकि परमात्मा आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर कसैमा निर्भर नभएर रहिरहेको वस्तु परमात्मा हो, जुन स्वभाव हाम्रो स्वभावसँग एकदमै मिल्न आउँछ। र अर्को कुरा, यसरी हामी चाहिने रहिराखेपछि, अर्थात् हामी सधैँ रहिरहन चाहन्छौँ र हामी आत्मनिर्भर भएर आफ्नै खुट्टामा उभिएर स्वावलम्बन भएर हामी रहिरहन चाहन्छौँ भने, यसरी रहिरहँदा के हुन्छ भने हामीले सुखै सुख हुन्छ, आनन्दै आनन्द आउँछ। निश्चित रूपमा हामीले दुःख खोजे पनि दुःख आउन सक्दैन, किनकि हाम्रो सदा रहिरहने इच्छा छ, आफ्नो स्वावलम्बनको हाम्रो प्रक्रिया छ, आत्मनिर्भर भएर रहिरहेका छौँ भने हामीले स्वभावैले सुख आइहाल्छ, अर्थात् आनन्द आउँछ। यसरी यो जो छ, यो त परमात्माको स्वरूपको स्वभाव के हो भन्दाखेरि, सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने र परमानन्दले रहिरहने परमात्माको स्वरूप त यही हो। अब यही स्वरूप, यही स्वभाव हामी हरेकको पनि मिल्न आएन। हामी सधैँ रहिरहन चाहन्छौँ, मर्न चाहँदैनौँ, हामी आफ्नै उसमा रहिरहन चाहन्छौँ। यसरी रहँदाखेरि हामीलाई सुखी सुखको अनुभव हुन्छ, हुनाले हाम्रो वास्तव स्वरूप चाहिँ परमात्मा नै हो, किनकि परमात्माको जो स्वभाव छ र हामीहरूको जो स्वभाव छ, हरेक व्यक्तिको, हरेक मानिसको, त्यो चाहिँ नि एउटै मिल्न जान्छ। त्यसैले हाम्रो वास्तव स्वरूप परमात्मा नै हो। यो चाहिँ छैठौँ रङ हो। अब यसको परिणामले के हुन्छ भन्दाखेरि, हामी चाहिँ आनन्दै आनन्दले सदाका लागि रहिरहन्छौँ, हामीहरू अखण्ड सुख रूपले, अखण्ड माने कहिल्यै पनि नाश नहुने, सधैँ लगातार रहिरहने, जस्तो अखण्ड कीर्तन भनिन्छ नि, लगातार भइरहने कीर्तनलाई अखण्ड भनिन्छ। त्यस्तै सुख के छ भन्दाखेरि, परमात्मा रूपले हामी चाहिँ नि सदा सर्वता रहिराखेपछि निश्चित रूपले अखण्ड सुख, अर्थात् सुखै सुख, आनन्दै आनन्द हामीले निश्चित रूपमा पाउँछौँ र हाम्रो स्थिति आनन्दै आनन्दमा रहिरहन्छ। यो हाम्रो चाहिँ नि अन्तिम स्थिति हो, यो चाहिँ सातौँ हो। हुनाले चाहिँ नि जस्तो पशुपतिनाथ के छ, आनन्दै आनन्दले रहिरहनु भएको छ सधैँ। हामीहरूको वास्तव स्वरूप पनि हामीले नजानेर मानिस भएर भट्किए पनि, हामीले जानेर परमात्मा रूपले त हाम्रो स्वरूप पनि वास्तवमा पशुपतिनाथै हो। वास्तवमा पशुपतिनाथ र हामी सबैको स्वरूप फरक त छैन। हामी के भने, आफ्नो मूल स्वरूपबाट हामी खस्दै गयौँ, झर्दै गयौँ, गिर्दै गयौँ, अवास्तवलाई वास्तव भन्दै आयौँ, जो स्वप्न हो स्वप्नलाई पनि साँचो भन्दै आयौँ। अब हामीले सुधार गरेर यी चाहिँ अब तिहार भाइटिकाको अवसरमा हामीले सुधारेर फेरि हामीले जो भुलेको हो त्यसलाई हामी आफैले सुधारेर, आफैले भुलेको हुनाले आफैले सुधार्न सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। यसैले सुधारेर सात रङको टिका लगाएर, जसरी हामी सुरक्षितको जय विजयको अति आनन्दको अनुभव गर्न सक्ने हुन्छौँ भने व्यवहारमा, ठिक त्यस्तै परमार्थमा अर्थात् यथार्थमा हामीले यो सातवटा चाहिने साधनहरूलाई लिएर, सातवटा आधारहरूलाई लिएर, यसको परिणामले हामी आनन्दै आनन्दमा सदाका लागि रहिरहन सक्छौँ। यसरी आजको पर्वले, भाइटिकाको पर्वले हामी सबैलाई आनन्दै आनन्दमा रहिरहन सम्भव होस्, सबैलाई आनन्दै आनन्दको अनुभव सदाकालको लागि भइराखोस्, यही अभिव्यक्त गर्दै हाम्रो जो यो प्रसङ्ग चल्दै आइराखेको छ, ज्ञानीको लक्षण र अज्ञानीको लक्षण भन्ने, त्यो चाहिने क्रम भोलि हाम्रो फेरि चाहिँ हामी अगाडि बढाउँछौँ। त्यति बेलासम्मको लागि म प्रेमले सबैसँग बिदा माग्छु। जय पशुपतिनाथ।